उद्देश्यले वास्तवमा मान्छेलाई बनाउनु भएको उद्देश्य नै उहाँको आराधनाका डबल हेर्नलाई थाहा छ। जब आत्मा र रूहको जीवनलाई देख्छु अनि त्यहाँनिर एउटा कुरा जुन पढेको पुस्तक जब तपाईँले पढ्नुहुन्छ अनि त्यहाँनिर के आराधनाले चाहिँ के गर्छ, आराधनाले चाहिँ हाम्रो जीवनमा ईश्वरीय चमक ल्याउँछ अरे कल्ता। आराधनाले चाहिँ हाम्रो जीवनमा के अरे ईश्वरीय चमक ल्याउँछ अरे। एक्जाम्पलको निम्ति हामी आदम अनि हावालाई देख्छौँ। जब तपाईँले म आराधना गर्छु अनि आराधनाको चलन सीमामा जब तपाईँहरू पुग्छ भयो तपाईँ मेरो जीवनमा चाहिँ के ल्याउँछ अरे त्यसले ईश्वरीय चमक ल्याउँछ अरे। जब हामी देख्छौँ जब परमेश्वर आदम र हावाले परमेश्वरको आराधना गर्थे प्रभु सँगसँगै थिए अनि त्यो समयमा चाहिँ परमेश्वरको पूर्ण स्वरूप चाहिँकोमा थियो आदम अनि हावामा थियो भन्ने कुरा। अनि आदम र हावालाई पनि कस्तो देख्थ्यो, परमेश्वर जस्तै देख्थ्यो भन्ने कुरा मिलेन किनभने उहाँभित्र चाहिँ के थियो ईश्वरीय चमक थियो भन्ने कुरा। अनि मलाई अर्को कुरा साह्रै मनपर्छ उत्पत्तिको पुस्तक भने पढ्नुहुन्छ पढ्दै जानुहुन्छ अनि आराधनाको कारणले हाबिल एक सम्मानित मान्छे छोरी पुस्तक छ आराधनाको कारण पहिला हामीले हाबिल चाहिँ एउटा के एउटा सम्मानित मान्छे छोरी अरे एउटा सम्मानित व्यक्ति छोरी अरे। अनि तपाईँलाई थाहा छ सबैभन्दा पहिले सहयोग हुनेले के पाए अरे मौका पाए अरे हाबिलले। तपाईँले जब पढ्नुहोस् उत्पत्तिको पुस्तकमा पढ्दै जानुहोस् कैनले कोलाई मारेको छ हाबिललाई मारेको छ। शान्त भएको छ त्यो चाहिँ के हो नुहाको आराधना थियो नुहाले गरेको आराधना कारणले गर्दा हो।
के भन्न सक्छ एउटा इमानदारी सेवक भन्न सक्छ अनि उसले आउने पिँढीलाई अथवा उदयको जेनेरेसनलाई आशिष ल्याउन सक्छ. हेर्नुहोस् है, नुहाको आराधनाले हाम्रो परमेश्वर यति साह्रो प्रसन्न भएको छ. त्योभन्दा अघि चाहिँ परमेश्वर यति साह्रो क्रोधित भएको थियो कि संसारलाई उहाँले नष्ट गरेको व्याख्य दिएको छ, संसारलाई नष्ट गर्ने विचार उसले गरेको, संसारलाई श्राप दिने विचार उहाँले गरेको व्याख्य दिने पाउँछ. हेर्नुहोस् है, तर यहाँनिर हामी पढ्दै गर्दाखेरि चाहिँ एउटै मान्छेमा त परमेश्वरले परमेश्वरको नजर नगरी राम्रो चाहिँ त्यसलाई चाहिँ चिन्नु. हेर्नुहोस् है, सबै मान्छेले पाप गरेको समयमा परमेश्वरको नजर को माथि पर्छ, नुहामाथि पर्छ. अनि नुहामा हामीले मात्र एउटा सिद्ध र एउटा पवित्र मान्छे भेटेको त्यहाँनिर पाउँछौँ. अनि त्यो कारणले नुहाले चाहिँ परमेश्वरलाई बचाउने इच्छा गरेको छ त्यो क्रोधमा. अनि तर त्यो नुहालाई परमेश्वरले बचाउनु भन्दा अघि चाहिँ त्यहाँनिर थुप्रै एउटा कन्डिसन राखिएको छ. परमेश्वरले नुहालाई भन्नुहुन्छ कि नुहा तैँले अब के गर्नुपर्छ, म संसारलाई अब के गर्नेछु, नष्ट गरिदिनेछु, अब संसारमा खत्तम गरिदिनेछु. यस कारणले त तैँले चाहिँ के गर्नुपर्छ, एउटा ठुलो जहाज निर्माण गर्नुपर्छ. अनि त्यो जहाज निर्माणको कुराले तपाईँले हेर्नुहुन्छ भने थुप्रै एउटा प्रश्न तपाईँको त्यो पर्छ. नुहाले कस्तो जग्गामा जहाज बनाए, कति वर्ष लाग्यो, नुहाले बनाएको ठाउँमा जहाज चल्थ्यो कि चल्दैन, त्यसको आफ्नै एउटा के छ, एउटा हामीहरूलाई आफ्नै सम्बन्धमा बेला बनाउन सक्छौँ कि नुहाले जुन ठाउँमा जहाज बनाउँथ्यो नि पऱ्यो त्यो चाहिँ समुद्रको छेउमा थिएन भने हामीलाई त्यो जहाजै नचल्ने ठाउँमा चाहिँ नुहालाई परमेश्वरले जहाज बनाउनु लगाएको छ. हेर्नुहोस् है, तर पनि यत्रो ठुलो जहाज नुहालाई बनाउनु लगाउनु भयो, तर नुहाले कहिले पनि के गर्नु भएन. त्यो जहाज बनाउँदै गर्दा कहिले पनि कहिले पनि आलस्यमा जिउनु, कहिले पनि उहाँले परमेश्वरलाई प्रश्न गरेर. हेर्नुहोस् है, थुप्रै मान्छेले नुहालाई खिसी गरेर थुप्रै मान्छेले मान्छेलाई भने अरे तपाईँले कस्तो जग्गामा जहाज बनाउनु हुँदैछ ओके भन्नुहोस् त, तर पनि नुहाले गरे त्यो कुरा. मलाई सबै अझै बेसी मन परेको कुरा चाहिँ के भने चाहिँ जब नुहाले जहाज बनाइसकिसके पश्चात, हेर्नुहोस् है, जब जहाज बनाइसके पश्चात 40 दिन 40 जब पानी आयो, अनि पानी आइसके पश्चात जब संसार नष्ट भयो नि, अनि त्यसलाई नुहा सबैभन्दा पहिले जहाजबाट निस्किँदै गर्दा हुँदै चाहिँ मैले तपाईँलाई भन्न चाहेको छ, सबैभन्दा पहिलो कुरा चाहिँ नुहाले कहिले पनि त्यो सारा संसार हेरेर उसले रमाड गरेन, अब यो संसारमा बाँचेको पऱ्यो चाहिँ हामी मात्र, हाम्रो फ्यामिली मात्र बाँचेको छौँ, अब हामीले यो संसारलाई राज गर्नुपर्छ, यो संसारमा हामी मात्रै मानिस हौ, यो संसार सबै हाम्रो हो, त नुहा कहिले पनि रमाएन पऱ्यो. तर सबैभन्दा पहिले चाहिँ जहाजबाट निस्किनु साथ नुहाले के गरेको छ, प्रभुको आराधना गरेको छ. तपाईँले पढ्नुहोस् आराधना गरी, मैले तपाईँलाई भने 21:22 पद पढ्नुहोस् कि नुहाले सबैभन्दा पहिले परमेश्वरको आराधना गरेको छ. अनि जब आराधना गरे नि त्यो आराधनाको त्यो सुवास भन्छ नि, त्यो आराधनाको त्यो मिठास चाहिँ कहाँ गरे, धुप जस्तो भएर परमेश्वरको सिंहासनको अघि पुगिहालेको त. अनि त्यो आराधनाको त्यो मिठो वासनालाई जब नुहाले आफ्नो जन्ममा थाहा गरे नि, त्यसलाई परमेश्वरले आफ्नो जन्ममा थाहा गरे नि, त्यसलाई परमेश्वर यति साह्रो प्रसन्न हुनुभयो, यति साह्रो खुसी हुनुभयो. अनि त्यसपछि चाहिँ उहाँ परमेश्वरले एउटा प्रतिज्ञा गर्नुहुन्छ कि त अब म फेरि पनि संसारलाई के गर्ने छुइनँ, साथ दिने छुइनँ. एउटै कारणले गर्दा परमेश्वरको क्रोध शान्त भएको छ, त्यो चाहिँ नुहाको आराधनामा प्रयोग. अनि तपाईँलाई थाहा छ नुहाको आराधनाले गर्दा चाहिँ पछिबाट आउँदैको पुस्ताले के पाएको छ, आशिष पाएको त्यहाँनिर पाउँछौँ. यस कारणले त मैले तपाईँलाई भन्न चाहने कुरा चाहिँ आज साँचो आराधन आराधन नै वा परमेश्वरको इमान्दारी सेवाको प्रयोग. अनि परमेश्वरको आशिष चाहिँ आउँदैको पुस्ता मैले के गर्नु, आउँदै पिँढीमा के गर्न सक्छ, उठाउन सक्छ. Yeah, that's it.
गर्दछ प्रश्न यो थुप्रै गर्दछ अनि अर्को अर्थ छ त्यो चाहिँ लेट्रो भन्ने एउटा अर्थ छ अर्को चाहिँ के अरे पहिलो प्रश्न यो दोस्रो लेट्रो अनि तेस्रो चाहिँ सेवा भन्ने एउटा अर्थ तिनवटा अर्थ छ मतलब यसको आफ्नो आफ्नो मिनिङ छ तर आज म तपाईँलाई खालि प्रश्न यो बारेमा मात्रै पठाउन पाइरहेको छु प्रश्न यो अर्थ चाहिँ के हो त हेर्नुहोस् है किन प्रश्न यो अर्थ हुन्छ थुप्रै चाहिँ यसको न्युलिङ हुनु खुट्टामा घुट्ना टेक्नु हेर्नुहोस् है साँचो आराधना गर्नु थियो
Thank you.
আরাধনা করছে, আরাধনার সাথে তারা আরাধনা করছে। বিনা পয়সা মানে আরাধনা করা আজকে করা মানে এত প্রেম করে আসলে আরাধনা করছে আমরা বের দেখা তা টেস্ট করে দা আজ যদি মনে নিয়ে তবে দিয়ে দিলে বেলা হলো ভাই গেছো তবে না বিয়ে করে করনা চাচ্ছো কি তবে তো আরাধনা যে দিয়ে দিলে পারমিশন করে করতে হচ্ছে তবে তো আরাধনা যে দিলে পারমিশন মন করা হচ্ছে যখন তবে মাথা করে প্রেম করে থাকছো পারমিশন প্রেম করে থাকছো পারমিশন প্রেম করে থাকছো নিজে জীবন স্থিতি করা না প্রেম মানে মানে আরাধনা যে ঈশ্বরীয় চমক দেওয়া সময় কি মানে নেই প্রেম সাঁচো আরাধনা যাব তাহলে হৃদয়বাট পরিষ্কার প্রেম কেন থাকছে নিজে যে সাঁচো আরাধনা